हिड्दा हिड्दा थाकै ला के त खान परो भोक पनि लाओ के खाने होला त जे पाए त खादा के होला के होला जप्प लाएर दाल भात तरकारीले नि सम सम पार्न पर्छ के गरे खान पर्ला अब यो अङ्ग्रेजी बुझिन्न गरे बाबु अब मलाई त्यही हो चाहिएको भकाएर आएको छु थाहा छ होला नि के हुन्छ अर्डर आ दाल भात तरकारी मिठो है त ल बाबु यो बुक आफै सर राख तर म चाहिँ माथि जान्छु माथि ल्याइदिनु होला है त ल हेटौँडा चाहिँ फेरि यस्तो भयो नि त दीर्घजदेखिको चितवनको बिचदेखिको आउनुमा थियो नि त तिमीलाई चिनिहाल राखौँ कतिमा होइन मैले उयोहालेँ त्यसै खाउँ त्यसो ओहो ल हेर नमस्कार है नमस्ते भाइ नयाँ वर्ष शुभकामना नमस्ते दाई नमस्ते दाई खास गरी गरेर मलाई बाजे भने एकदमै मन पर्छ बाजे बाहुन बाजे कि हजुर बाजे फिल्मी बाजे फिल्मी बाजे आशीर्वाद छ आशीर्वाद हरिबाबुलाई आशीर्वाद दिन पाउँदाखेरि आफै दङ्ग परेको फिल्मी बाजे होइन त फिल्मी बाजे फिल्मी बाजेसँग हामीले दाल भात तरकारी फिल्मको लागि आशीर्वाद लिनु पर्यो एकदम ल बाजे अनि त्यस सँगसँगै नयाँ वर्ष पनि शुभकामना है शुभकामनाहरू अब नयाँ वर्ष भोलिदेखि लागि लाग्यो भने पनि भयो लागिसक्यो अब होइन त फिल्मी बाजेले पनि धेरै धेरै शुभकामना नयाँ वर्षको होइन यो नयाँ वर्षमा चाहिँ हाम्रो के शिवहरि पौडेलको बर्थडे होइन शिवहरि पौडेलको बर्थडे दीपक राजगिरीको बर्थडे उहाँहरूलाई पनि यही फिल्मी बाजेकै तर्फबाट बधाई भनेर भनिदिनु होला एकदम हेरिसक्यो दाल भात तरकारी खाना कहिले नटुटोस् अहिलेको कुरा के भन्दाखेरि म कहाँबाट आएँ सोध्नु पर्दैन त्यही त कुरो कहाँबाट आउनुभयो हजुर हो त्यही त एक्कासी यहाँ आउनुभयो बाटोमा हिँड्दै थिएँ भोक लागेपछि चाहिँ यसो विचार गरेर के खाने अब चाहिँ जे पाए त्यही खाँदाखेरि पेट कसो होला होइन मोमोसम्म खाँदाखेरि राम्रो भनेको त हाम्रो नेपालीको भनेको दाल भात तरकारी खाना भनेर चाहिँ यसो छिरेको त्यहाँ वेटर बाबुलाई नि अर्डर गरेँ म माथि बस्छु है माथि रमाइलो छ भनेर चाहिँ माथि आएको यहाँ दुईजना यसो हेरेको उताबाट चाहिँ म त पछाडिबाट नि हरिवंश बाबुलाई चिन्ने पछाडिबाट पनि किरण बाबुलाई चिन्ने हो कि जस्तो लगाएर रुसुक्क आएर यहाँ बसेको हो र चल ल अनि वैशाख 20 गते होइन त दाल भात तरकारी यो दाल भात तरकारी भने खाने चिज मात्रै भन्थे अब हेर्न पनि पर्ने भयो क्या होइन दाल भात तरकारी खाँदाखेरि पहिले हेर्नु पऱ्यो नि त हेरेर तरकारी के रहेछ दाल के छ अचार के छ भनेर पहिले त मुखले खाने भन्दा पहिले आँखाले खान्छ नि ए हो त्यो त होइन अनि त्योभन्दा अगाडि मनले खान्छ किनभने मनमा भोक लाग्छ अनि त्यसपछि खानेकुरा अर्डर गरिन्छ होइन बाजे अनि त्यसपछि आँखाले खान्छ होइन आँखाले खाँदाखेरि साग छ भनेदेखि हरियो खान्छ पहिले गोलभेडाको अचार छ भने रातो खान्छ अनि भात त भइहाल्छ दाल भात तरकारीमा पहेँलो दाल छ कि कालो दाल छ कि त्यो पहिले आँखाले खान्छ अनि आँखाले खाइसकेपछि पछि खाने त मुखले हो अनि हातले खान्छ फेरि कि चम्चाले खान्छ कि काँटाले खान्छ अनि त्यसपछि हातले खान्छ अथवा अनि त्यसपछि मुखले खान्छ मुखले खाइसकेपछि मात्रै अनि आन्द्रभुँडीले खानु पाउँछ अनि आन्द्रभुँडीले खाइसकेपछि अनि त्यसपछि पेटले खानु पाउँछ अनि पेटले खाइसकेपछि त्यसपछि कुरा नहरौँ सिद्धो त्यसपछि केही एक्जिट त्यसपछिका फाइदा फेरि कति छन् त्यसपछि काउलीमा काउलीले खान्छ रायसाईले खान्छ खेतीबारीले आएर खान्छ त्यसपछि कुरै छन् त्यसपछि किराले खान्छ अलिक एउटा कुरा चाहिँ यो दाल भात तरकारी चाहिँ भनेपछि यो 20 गतेबाट लाग्ने फिल्ममा चाहिँ अब खै त हाम्रो चाहिँ मदनजीलाई देखिन त मदनजी त मेरो पुरानो मित्र होइन आज त्यहाँ एउटा भक्तपुरमा एउटा सानो एउटा के कार्यक्रम छ एउटा गोष्ठी जस्तो एउटा के उद्घाटन गर्नुपर्ने भए भएर दायित्वतिर म जान्छु किरण यो अस्ति 3-4 दिन अगाडिदेखि नै भएको हो भनेर आज यहाँ हाम्रो मिटिङ जस्तो नि थियो अनि त्यहाँ जान्छु भनेर चाहिँ अलिक 4-5 बजीतिर मात्रै आउनु छु भने मदन दाई चाहिँ नेवार बाजे भएर जानुभएको छ आज
نيوار باجي طبعا نيوار باجي باون باجي هاي ما ده يا بيسكوت ده فيلم لانا لاقم أتيت ده خوشي شو هاي نا يا دالو بتركاري ما ده مير رول ناقم أبني ما ده خوشي شو كينه أتيسي أهون ما نجمان راكير هونجا كاثالي ماعنا بارين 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 شاونا بارين نا ده كيران بابا أفن دير ما ده فانو غابي هيروني أفي بني ما هونتو ده ترى ترى فيلم باجي لاي زيرو الخلايا منو سوون دي باس تمام هيرو هيرو خلابة نو سوون تيو، هيروين خلابة نو سوون تيو تمالي، هيروين كا أما بنار خلابة نو هونتيو، لوجا فردين دوري، زوجا خوري ديني، لوجا فردين، تيس بده جيب بني بناه هونتا، جيب بني بناه هونتا، تبوس بابا ولا كتي بناكو، إك तर त्यो भन्दा अगाडि बाबुले यो के खानु भएको छ कफी हो क्या कफी मगाऊ मगाऊ न त ए भाई एउटा कफी चिनी हालै ल्याउनु त बाजेले चिनी कति कति चम्चा 10 चम्चा दि चिनी अब यहाँ चाहिँ अब त्यस्तो घाटा नपति गरेर जति हाले हुन्छ ल भाई म हुन्छ म नि बाउनु हो हैन बाउनले धेरै गुलियो मन पर्छ भन्छन् अब फिल्मी बाजेले गुलियो कति आधा किलो हालौँ कि हैन पहिला मन पर्थ्यो गुलियो हजुर अनि हरिबाबु सब बाबु किरण बाबु मदन बाबुहरूलाई गुलियो त्यति मन पर्दैन भन्ने थाहा पाएपछि गुलियो मन पर्नेमा अहिले दाल फिल्मको नाम दालमा तरकारी हुन्थ्यो जे हरि पुरी हुन सक्थ्यो खिर हुन सक्थ्यो हजुर त्यही भएर ठिकै खानु पर्छ एउटा सानो त्यो गुलियोको कुरा आयो क्या बाजे एउटा मान्छेलाई चियामा चाहिँ चिनी कति चम्चा राखौँ भनेर सोधेछ अनि त्यसपछि राख्नु न 10 चम्चा राख्नुहोस् भन्यो अरे 10 चम्चा चिनी राखेछ के बाजे कुरकुर राख्यो अनि चलाउँछ नि चलाउनु लाउला ए नचलाउनु नचलाउनुहोस् भन्यो अरे किन भने चलाउँछ गुलियो भइहाल्थ्यो नि उहाँको सुर के रहेछ भनेदेखि पहिले चिया खाने पछि चिनी झिकेर खाने क्या हामी केटकेटीमा गर्थ्यौँ नि बाजे गर्नु चाहिँ गर्नु थाहा छैन होइन हामी त केटकेटीमा चिया खाइसके पनि अलिकति चिनी बाँकेर भने ग्लासमा त्यो बेला त औँला पस्थ्यो होइन भित्र झिकेर फेरि खाइन्थ्यो नि उहाँको सुर त्यही रहेछ क्या हजुर त्यो एउटा केटकेटी हुँदाखेरि चाहिँ हाम्रो बाबाआमाले पनि त चिनी भएको भाँडो विशेष चाहिँ तालचा लगाएर लुगाएर मात्रै जाने हामी यहाँ गाउँ गर्दा गर्दै तपाईँले एक्कासी दाल भात तरकारी कुरा गर्नुभयो घरमा बजैले नाति नातिनाहरूले दाल भात तरकारी कुरा गर्दो रहेछन् भन्ने कुरो तपाईँको मुखारविन्दबाट हल्का हिन्स थाहा पाइयो होइन त्यो थाहा पाइयो मलाई सबै थाहा छ तपाईँको घरमा तपाईँलाई प्रश्न गर्छु म है त ल तपाईँको घरमा दाल भात तरकारी हेर्न जाने भन्ने कुरो त कुरा चल्या होला बढी बच्चा बच्चीमा छ कि बुहारीहरूमा छ कि आफ्नै बुढीमा बढी हल्ला छ यो कस्तो छ भन्दाखेरि चाहिँ हल्ला चाहिँ सबैमा समान रूपले छ किन भन्दाखेरि यो दाल भात तरकारी भन्ने चाहिँ फिल्म एकदम चाहिँ मिक्स फ्लेभरको होइन त कि दाल मात्रै भयो भने के हो के हो भन्ने हुन्थ्यो भात मात्रै भयो भने के हो भन्ने हुन्थ्यो सुरुमा त दाल भात थियो नि हरिबाबुले अमेरिकाबाट तरकारी थप्नु पर्छ भने है होइन त्यो भएको कुरा चाहिँ सबै अब सपरिवार चाहिँ घर चाहिँ मैले त्यसको लागि तालचा पनि ठुलो खाले किनेको छु तालचा लगाएर त आउनु पऱ्यो नि त हल्ला जाँदा त फर्स्ट डे फर्स्ट सो घर घर कहाँ हुनु म गएर कुर्दिन्छु नि म त त्यो हलमा जानु परेन अनुहार त्यो खिचे छैन त्यो त्यसै देखिहाल्छ बाबुको छेउमा बसेर हेर्न परेन अब यहाँ कुरा अब यसो फिल्मतिर पनि लाग्यो क्या मलाई त फिल्मको बारे पनि दुई चारवटा जिज्ञासा छन् यो दाल भात तरकारी भनेर चाहिँ यो मलाई त सबभन्दा पहिला नाम एक थरीले चाहिँ के नाम राख्यो होला पनि भनेको छ अन्त त्यो नाम भन्दा नि भित्रको गुती हो नि त मुख्य त यो दाल भात तरकारी राख्ने सोच त हरिबाबुकै त हो नि यो त कथा पड्काउँदा सम्झ यो कहाँबाट सोच ए चिया भनेर चाहिँ हाम्रो क्यामराम्यान बाबुले ल्याउने नि के होइन त यहाँ पलाएर त्यो त्यो यस्तो छ फिल्मी बाजे नमालिदिन्छु चिनी चिनी कतिवटा सबै राखौँ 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 अहि किरणले पनि खल्तीमा राखेको त्यो पनि झिकौँ है सिनेमा त ब्रिक्स क्याफे भनेर लेखाएको छ त यो रेस्टुरेन्टको नाम होला हजुर यो हाम्रो चाहिँ एकजना मोहित बाबु भन्ने छन् तिनले चलाएछन् जस्तो लाग्छ हजुर होइन त हजुर हजुर बाजे हाम्रो कुरो कहाँ थियो बाजे अघि कुरो त यो दाल भात तरकारीले राख्ने सोच कहाँबाट आयो हेर्नुहोस् फिल्मी बाजे कुरा के भनेदेखि फिल्मी बाजेले चाहिँ यो फिल्म सम्बन्धी टेलिभिजनको प्रोग्राम चलाउनुहुन्छ नि हजुर होइन भाइ त्यो किन चला भनेदेखि त्यो त प्रोग्राम चलाएपछि पैसा आउँछ पैसा आएपछि चामल किनिन्छ दाल किनिन्छ तरकारी किनिन्छ अनि पकाएर दाल भात तरकारी खाइन्छ भनेर काम गर्नुभएको हो नि होइन त्यो त हो अनि त्यस्तै संसारमा हामी जति मान्छे प्राणी छौँ
त्यो सबै प्राणीले चाहिँ काम भनेको खानाको लागि गर्छ क्या हैन पहिलो एक नम्बरमा त खानेकुरै हो नि हैन भाइ त्यसपछि चाहिँ अब हामी नेपालीहरू बढी भात खान्छौं दाल भात तरकारी बढी खान्छौं अब विदेशीहरू अमेरिकनहरू पिज्जा बढी खालन हैन अनि बर्गर खालन तर हाम्रो नेपालीहरू चाहिँ संसारभरि काम गर्न गइरहनु भएको छ हैन त्यो किन जानु हुँदैन दाल भात तरकारीको जोहो गर्नलाई जान परेको हैन अब स्वदेशमै दाल भात तरकारीको जोहो गर्न सकिने वातावरण भएर स्वदेशमै तरकारी दाल भात तरकारीको जोहो भयो भनेदेखि अब लाखौँ लाख नेपालीहरू अहिले पलायन भइरहेछन् होइन त्यो त्यो सबै श्रम त आफ्नै देशमा चाहिँ लागु हुन्थ्यो देश धमक्कै बोल्थ्यो अनि हाम्रो देशमा चाहिँ फेरि विदेशीहरू हाम्रो देशमा आएर काम गरिरहेछन् होइन हामी चाहिँ फेरि काम नदेखेर विदेशतिर खोजिरह गइरहेछौँ दाल भात तरकारी खोज्न होइन भाइ त्यो कारणले चाहिँ अब दाल भात तरकारी आफ्नै देशमा पनि कमाएर खान सकिन्छ होइन खाने त दाल भात तरकारी नै हो धेरै खायो भने थोरै खायो भने पुग्दैन धेरै खायो भने मरिन्छ दाल भात तरकारी धेरै धेरै खायो भने त त्यो कार्बोहाइड्रेट बढी खाइन्छ होइन प्रोटिन बढी खाइन्छ भन्दाखेरि त जिउलाई सहँदैन त्यसैले जतिसुकै मान्छे धनी भए पनि मान्छे जतिसुकै सम्पन्न भए पनि आखिर खाने भनेको त ए ट्याम्की भुँडीमा अलिकति हाल्ने हो होइन भाइ त्यस कारणले यो खोजी यो यसको दाल भात तरकारीको खोजी हाम्रो आफ्नै देशमा गरौँ भन्ने त्यो कुरा राखेर चाहिँ गर्न खोजेको बाजे गर्न खोजेको होइन गरिसक्यो नि अब चाहिँ हामीले हेर्न मात्रै बाँकी छ होइन किरण बाबुको भूमिका बारेमा पनि त प्रश्न पारिदिनु पर्यो भूमिका छ शान्तिनो भूमिका गरिरहेको छु मेरो भूमिका त अब यो अब दाल भात तरकारी भन्ने एउटा महसञ्चारबाट बनियो त्यसमा पात्र चयन गर्नु पऱ्यो कुन कुन पात्रलाई कुन कुन कहाँ कहाँ के गर्ने भन्ने कुरो चाहिँ डाइरेक्सन डिपार्टमेन्ट होइन कथा पटकथा संवाद लेख्ने वरिष्ठ हाँस्य कलाकारहरूबाट चाहिँ यसो गर्नु पऱ्यो भने त्यसलाई डिल गर्ने त्यसलाई कुरा मिलाउने यो ठाउँमा सुटिङ गर्नु पाए हुन्थ्यो भनेर भनेपछि ए हो भनेर त्यहाँ जाने कुरा गर्ने त्यहाँ मिलेन भने अर्को ठाउँमा जाने क्यामेरा यस्तो टाइपको क्यामेरा राख्नु पाए हुन्थ्यो भनेको क्यामेरा त्यो क्यामेरालाई डिल गर्ने क्यामराम्यान यो टाइपको क्यामराम्यान ल्याउँ नि त अहिले पालि भनेर भनेको किन यो टाइम गर्ने शत्रुको त्यहाँ जे ल्या त्यही लिउँ भनेर दीर्घ त्यो त्यसरी गर्नु पर्ने मेकअप लोकेसन ड्रेसअप गीत गीतमा कला गर्नु त भने त जाउँ न सबै सङ्गीतकार राम्रै छन् अहिले पालि पुरानै सङ्गीतकार समयजित बासकोटाका जाउँ त भन्ने गरियो समयजित बासकोटा गर्छु अब मेरो यो टाइपको भूमिका जस्तो अहिले प्रचार प्रसारको भूमिका अहिले हामी देशव्यापी रूपमा पुरुदेखौँ पश्चिम महाकालीको यात्रामा उ गऱ्यौँ होइन आज बुटोलसम्म छौँ हामी अब एक गते नेपालगञ्ज छ दुई गते दाङमा छ तिन गते बाटोमा हुन्छौँ चार गते पोखरामा सिद्धाएर अनि नौ गते काठमाडौँमा हुन्छ त्यसपछि हाम्रो यो रुस्लान रुस्लान मह दाल भात तरकारी यात्रा समापन सिद्धिन्छ त्यो टाइपको भूमिका बढी छ र पात्रको रूपमा पनि मेरो केही सानो छोटो मिठो दर्शकहरूलाई मनपर्ने खालको एउटा सानो भूमिका गरेको छ सारा चिज गर्नलाई किरण बाबुको त दिमागलाई त मान्न पर्छ बाउ छोरा हिँड्दाखेरि एकचोटि बाबुलाई भाइ अनि छोरालाई दाई भने अनि त्यस्तो म त्यो टाइपको मान्छे सुदन बाबु कता हुनुहुन्छ त सुदन बाबु सुदन अहिले त्यहाँ अब अहिले एडिटिङको पक्ष त सबै सिद्धिसक्यो होइन अब त्यो अहिले नामाकरण राख्ने अनि ब्याकग्राउन्ड म्युजिक राख्ने अनि पछि अब हामी के अरे टेलर अस्ति छोड्यौँ होइन अब त्यसपछि अब अरू के चिज गर्नेहरू कलर कम्बिनेसनहरू यो गर्ने टाइपको कुराहरूमा चाहिँ अलिकति गरिरहेको छ अनि अर्को एउटा गाना हामी फेरि छोड्दैछौँ होइन दस गते छोड्ने भन्ने कुरो भइरहेछ एक गते अथवा दस गते छोड्ने भनिरहेछ अब त्यो कुरा अब आइरहेछन् त्यसको लागि त्यो प्रियङ्का बहिनीको एउटा गाना छ सशक्त गाना छ त्यो गाना वास्तवमा मलाई असाध्यै मन परेको गाना छ है त्यो मलाई मेरो विचारले दर्शकहरूलाई पनि मन पराउनु हुनुहुन्छ उहाँले लेख्नु भएको गाना हो असाध्यै युनिक खालको शब्द छ अहिले नभनौँ अब त्यो कुरामा बढी व्यस्त छ डाइरेक्सनकै सम्बन्धीमा व्यस्त छ बाबु नआउने भने त त्यसपछि यस्तो कुरापट्टि यो सबभन्दा मुख्य भूमिका यही भयो अनि अब यहाँ कुरा आयो कि अब यो फिल्मभित्रको रमाइलो रमाइलो कुरा नि त गर्नु पऱ्यो नि त अरू के कुरा गर्ने हो र दाल भात तरकारीभित्रको अब यो नृत्य सिंहलाई चाहिँ फेरि नृत्य नानीलाई चाहिँ कता कता हुनु त्यो कहाँ कहाँबाट बटुलेर कसरी चाहिँ ल्याउने सोच बनाउनु भयो ल हरि बाबु नृत्य सिंहको हाम्रो चलचित्रमा एउटा सशक्त महिलाको भूमिका को आवश्यकता थियो होइन अनि त्यसपछि धेरै तरुणी राख्यो भने पनि अब मलाई नसौला होइन मेरो पार्टनर भएर खेल्नुपर्ने
धेरै बुढी राख्यो भने पनि मलाई नसोला यो उमेर चाहिँ अहिले अजकल्टिया उमेर छ अनि अजकल्टिया उमेरको महिला एउटा खोज्नु पर्यो भनेर खोज्दै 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 जाँदाखेरि तै पनि मभन्दा त धेरै अलिक खान्छिने मान्छे हो होइन अनि त्यसपछि धेरै ग्याप पनि भएको र रूपको हिसाबमा कुरा गर्दाखेरि अभिनयको हिसाबमा कुरा गर्दाखेरि नृत्यको हिसाबमा कुरा गर्दाखेरि व्यवहारिक हिसाबमा कुरा गर्दाखेरि निरुता सिंह हुन्छ कि भनेर हामीले कुरा राख्यौँ पास गर्दाखेरि एउटा त्रुप फाल्छ नि त्यो त्रुप फालेको किरण केसीले टिपिहाल्यो त्यो है ल हुन्छ भन्ने कुरा भयो त्यसपछि निरुता बहिनीको पनि धेरै वर्ष ग्याप भएको नेपाली चलचित्रमा उहाँ अहिले पनि बम्बईमा बस्नुहुन्छ अनि त्यसपछि हामीले फोन गऱ्यौँ नम्बर पत्ता लगाएर गर्दाखेरि उहाँ साह्रै खुसी हुनुभयो दाइले मलाई सम्झिनु भयो भनेपछि अनि हामीले टेलिफोनबाटै कथा भनेनौँ यस्तो यस्तो यो टाइपको रोल छ तपाईँ तपाईँको भनेपछि यसमा चाहिँ फेरि निरुता सिंह हुन खाँदा एकदम रुनी धुनी सेन्टिमेन्ट सिनहरूको धेरै चाहिँ उहाँ चाहिँ ब्रान्ड हो नि त उहाँ त तर यसमा चाहिँ हाम्रो धेरै रुनी धुनी केही पनि छैन अनि अलिकति अलिकति झगडा गर्नुपर्ने बाँध्नु पर्ने हँसाउनु पर्ने त्यस्तो भूमिका छ भनेपछि मैले टोटल्ली उसले अहिलेसम्म गरेको भूमिकाभन्दा फरक भूमिका चेन्ज मैले पाएँदा है झन् खुसी छु भनेर उहाँ आउनुभयो नेपाल अनि सुटिङमा आउनुभयो सुटिङमा आइसकेपछि मैले कथा पढ्नु दिएँ त्यसपछि भोलिपल्ट दाइ म त रातभरि हाँसेको हाँसेँ भएँ म पढेर एकदम रमाइलो लाग्यो दाइ मलाई एकदम दाइहरूले सम्झिनु भयो खुसी लाग्यो भनेर भन्नुभयो उहाँले अनि यति राम्रो एक्टिङ गर्नु भएको छ कि काममा अनि जस्तो अब म उहाँको चाहिँ पार्टनर भएर काम गरेको छु मलाई नै गाह्रो भएको थियो उहाँको अभिनय किनभने उहाँले जति राम्रो गर्नुभएको छ त्यो त्यो त्यसको तुलनामा काउन्टर पार्टले पनि गर्नु पऱ्यो नि राम्रो गर्नुभएको छ र एकदमै फेरि दार्जिलिङ सिक्किम आसाम भनेको चाहिँ नेपालीहरू जुन बस्ती छ नेपालीहरूको चाहिँ एउटा भारतमा बस्नुहुने नेपालीहरू छन् है उहाँहरूको पनि हामीलाई सेन्टिमेन्ट चाहिन्छ किनभने हाम्रो त रगत त एउटै हो खालि राजनीति हिसाबले भौगोलिक हिसाबले मात्रै हामी दुईवटा देशको मान्छे भएको छौँ होइन तर रिलेसनको हिसाबले रगतको हिसाबले त हामी नेपाली हौ नि होइन त्यस कारणले यसरी कोलाबोरेसन गरेर काम गर्न पाउँदाखेरि झन् खुसी लागेको छ उताको नेपाली पनि खुसी हुनुभएको छ यताको नेपाली पनि खुसी हुनुभएको छ होइन नेपाली नेपाली मिलेर काम गर्ने शुभ अवसर पाइयो त्यसरी हामीले निरुताजीलाई हामीले यसमा छान्यौँ मलाई पनि असाध्यै मनपर्ने होइन निरुता नानी त यो उमेर बढ्दै गयो पनि राम्रो त्यो आँचलभन्दा कान्छी हो कि जस्तो देखिने कि डाइटिङ अलिकति बढी गर्नुहुँदैछ बहिनीले होइन अनि पोजिटिभ क्या एकदमै पोजिटिभ त्यो मान्छे एक सेकेन्ड पनि हामीलाई तिन दुई महिना जान्छौँ लगभग 70-75 दिन जति हामीसँग बस्नुभयो हामीले उहाँलाई एउटा स्पेसल एउटा ठाउँ लिदिएको थियौँ कुनै दिन कुनै काहीँ केही एउटा झन्झट हुन्छ नि यहाँ लुगा भएन ए मलाई बिहानै बोलाएर मलाई दिउँसो मात्र किन सुटिङ एउटा हुन्छ नि किच किच कहिले कहिले काहीँ केही नै भएन हाँसेको हाँसै हाँसेको हाँसै अनि एक्टिङको रेन्ज भने अघि नै हृदयले भने जस्तो गाडी चलाउनेखेरि एउटा स्पिडको मिटर हुन्छ नि यसो गएपछि रातो लिएर आइसकेपछि डेन्जर जुन भन्ने टाइपको यो बेहोर चाहिँ एकदम सशक्त हो है घन्टी बच्चा टुई टुई विदेशतिर त घन्टी बच्चा अझ ऊ त्यो टाइपको त्यो रेन्जको एक्टिङ गरेका छन् हो निरुता बहिनीले डिफ्रेन्ट खालको त्यसमाथिपट्टि रुना धुना यताउति हुने एग्रेसिभ हँसाउने त्यो एकैछिन खुसी हुने एकैछिन एग्रेसिभ गरेर भुत्लाउनु जाने त्यो टाइपको एउटा उतार चढावको एक्टिङ चाहिँ दालभात तरकारी उहाँले गर्नु यो दालभात तरकारी चाहिँ यो यसो कि मान्छेले हाँसो मात्रै हाँसो त छ यो भित्र तर बाबुले अहिले भने जस्तै चाहिँ अहिले चाहिँ मलाई एकदम छोयो क्या अहिले तपाईँले एकछिनपछि सोधिहाल्नु त म अहिले भनिदिन्छु भन्यो ल भन्नु त तपाईँले कुन चाहिँ सोध्नुलाई कुरो पनि भनिदिउँ म ल भन्नु त को को छन् बाबु त्यहाँ त्यहाँ अरू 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 को को छन् पनि भन्नु लाग्यो नि तपाईँले हेर्नुहोस् यहाँ अब मदन दाई हुनुहुन्छ है हरदाई हुनुहुन्छ शिवरी पौडेल हुनुहुन्छ राजाराम पौडेल हुनुहुन्छ किरण केसी हुनुहुन्छ अनि त्यसपछि आएर निरुता सिंह हुनुहुन्छ आँचल हुनुहुन्छ पुष्प हुनुहुन्छ अनि प्रियङ्का कार्की हुनुहुन्छ अनि जैनन लामा हुनुहुन्छ उल्सन विक्रम पनि हुनुहुन्छ वसुन्धरा दिदी पनि हुनुहुन्छ अनि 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 निलगाजी पनि हुनुहुन्छ अनि अर्को हाम्रो यमन श्रेष्ठ मन्दाको छोरो पनि हुनुहुन्छ हरदाको छोरो मोहित वंश आचार्य पनि हुनुहुन्छ अनि शिशिर बाङ्देल वर्षा राउत अनि त्यसपछि अर्को हाम्रो के अरे रबिन तामाङ लगभग तपाईँले एउटै सर्टमा 18-19 जनाले अभिनय गरेको यो फिल्म हेर्न सक्नुहुन्छ ठुलो के एक्सन भन्नु 18-19 जनाको एक्टिङ अब
कसरी म्यानेजमेन्ट गरे होला कसरी गरे होला के गरे होला इमेजिन गर्नु त हैन इमेजिन मैले गरिसके अघि मैले भनेको एउटा हाँसो त यसले हाँसो लगाउँछ तर सँगसँगै चाहिँ एउटा गम्भीर चाहिँ एउटा चाहिँ सन्देश चाहिँ दिन्छ भन्ने चाहिँ मलाई लागिराछ अघि बाबुको भने म संसारले बनाएको कुरामा त्यो कुरामा चाहिँ अब अलिकति एउटा फिसिकल त छोड्ने कुरै आएन एउटा सन्देशमूलक एउटा शिक्षावर्धक एउटा त्यो त भइ नै हाल्छ विगत इतिहास हेरेर के अरे जस्तो दशैँ चिरञ्जीवी लाल पूर्जा कान्तिपुर पन्ध्र गते यी कुराहरूबाट कति शिक्षा आएछ नि त्यो पन्ध्र गति भने टेलिफिल्मलाई सम्झिनु चाहिँ अलिक ठुलो क्यामराले खिचिहाल्यो अहिले अहिले अहिलेको चलिरहेको ट्रेन्ड त्यही त हो नि लाल पूर्जा त्यही त हो नि कान्तिपुर भने त्यही त हो नि एउटा विषय एउटा के अरे वडा विचार परेको टेन्सनको कुराहरू होइन विज्ञापन नाटक नेपालकै इतिहासमा 370 पटक 19 पटक प्रदर्शन भएको त्यस्तो मूर्धन्य एउटा त्यो संस्थाले बनाएको कुराहरू छ अब दाल भात तरकारी पनि त्यही टाइपको त्यही प्याटर्नको त्यही फर्मुलाको भन्ने बित्तिकै मैले ध्रुवरामलाई सम्झेँ कि ध्रुवराम भाउ अब ध्रुवराम र हरिबहादुर भेट भयो भने यो दाल भात तरकारी हेर्न जाने विषयमा चाहिँ के गर्ला भन्ने बाबुको यही बेला त हो नि मौका पाएको बेला हरिबहादुर दाई मसँग पैसा छैन है तपाईँ मैले त्यो दाल भात तरकारी भन्ने फिल्म देखाउनु न भाइ प्लिज ओहो त्यो त कहाँ हुन्छ नि त्यो त हेर ध्रुवरामा अब पैसा छैन भनेर चाहिँ अब मैले तिमीलाई ल्याएर मेरो गोजीको खल्तीबाट पैसा तिरेर अनि टिकट किन्ने कुरा चाहिँ आउँदैन है अब पैसा छैन भनेदेखि बरु म तिमीलाई अलिकति सापट दिउँला बरु ब्याज स्याज चाहिँ म लिन है तिमीले चाहिँ कहिले भनेदेखि म आज टिकट किनिदिन्छु अनि तिमीहरू म सिनेमा हेरौँ अनि भोलि तिमीले मलाई त्यो पैसा तिर है त्यसो गरेर कहाँ छ होला मलाई त पैसा छैन भने हेर्नु न प्लिज ल ल ल उसमै म तिमीलाई लगेर दरबार तरकारी म देखाउनु है है त धर्मराम भाइ अन्त अब हामी प्रेम गरौँ भयो ठुला ठुला भनेर अमेरिकाले लेख्नु भएको यो बारेमा त मलाई थाहा छ सबैको यो बारेमा थाहा छ एकचोटि घडी हेरौँ हेरौँ बाबु अब देखाउँ भन्दै देखाउने खालको त्यस्तो घडी त छैन त्यही पनि गफर त गर्दा कति बेर गफरी भनेर बेला बेला हेर्न पनि पर्छ यही कुरो दाल भात तरकारीको बारेमा त अब कति सोध्ने कति अब सुटिङका रमाइला कुरा त अब यहाँ भनिसाध्य छैन होइन त हजार चिप्रा मौका शेष नागले वर्णन गर्ने अहिले सकिन्छ जस्तो लाग्छ एउटाले कति सक्ने त्यही पनि एउटा चाहिँ सुटिङको एकदम उत्कृष्ट टप 10 मध्येको नि टप 1 छेड म त्यो एउटा गानाको भनौँ हाम्रो करिब करिब सुटिङको 50% जति भएको थियो काठमाडौँमा सुटिङ अनि त्यो बिचमै त्यहाँ एउटा लोकेसन मिल्यो एउटा रिसोर्ट चितवनमा त्यो बेला त्यहाँ सिन पनि गर्ने त्यहाँ गयो भने फेरि ओरदोर किन गर्ने गीत पनि तिन ठोक्दिउँ भन्ने गरेर एउटा लोकेसन क्यामराम्यानको नजरमा एउटा लोकेसन विशाल भव्य लोकेसन देख्नुभयो अनि यहाँ नाइट गरिँदै भनेर उहाँले नाइटको सेट एउटा सारा त्यो गराएर एउटा उत्कृष्ट प्रियङ्का बहिनीको नृत्य 3 दिन माघपुसको ठन्डीमा है अब लेडिज भनेपछि अलिकति बडी सेडी अलिकति देखाउने कुरा आइहाल्यो आएर त्यो गर्दाखेरि अनि त्यसमा हामीले करिब करिब 2.5-3 लाखको मट्टी तेल डेन्ड्राइभ र डिजेल बालेको छौँ अनि त्यो रुखहरूमा डेकोरेसनहरू बढी गरेको छौँ बत्तीको लाइटको है अनि त्यो डान्स गर्दा गर्दा 2 दिनको दिन प्रियङ्का बहिनी चाहिँ त्यो नृत्य गर्नु त्यो उहाँलाई उठेरै सोलोट गर्नुपर्ने खालको मान्छेहरू छन् हाम्रो के अरे प्रियङ्का बहिनीलाई किनभने काममा एकदमै सिन्सियर त्यो टन्न खाने खाएपछि अल्छी लाग्छ अल्छी लागेपछि नाइट छ रातभरि सुटिङ गर्नुपर्छ निन्द्र लाग्ला त्यो कन्सियस भएर लिक्विड मात्रै खाँदो रहेछ क्या हो लिक्विड खाएर ब्ल्याक कफी ब्ल्याक टी यसो मात्रै खाने बिस्कुट पनि नखाइदिने अनि फ्रुट्सहरू खाउँ त जुसहरू खाउँ त नखाने भन्ने अनि नृत्य गर्यो 2:30 बजे नृत्य गर्दाखेरि राति 2:30 बजे नृत्य गर्दाखेरि एकैचोटि उहाँ फेन्ट हुनुभयो क्या छातीमा त्यो पम्प नै गर्नु पऱ्यो उठाएर लर त्यहाँ राखेको ल अब हस्पिटल लिएर जानु पर्ला भनेर एकदमै पुरा हामी आत्थ्यौँ सबै हृदयहरू हामी त्यहाँ अब सबै यताउति होइन ल कहाँ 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 भनेपछि अनि एकैचोटि आएर गएर त्यो सास आयो क्या आएपछि अनि नानी केहरू म प्याकअप गरौँ आज होइन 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 एकछिन पाउनुहोस् है मलाई केही जुसहरू केही छ भनेर फेरि त्यहाँ त्यो जुसहरू लिनु पठाएर जुसहरू खाइसकेपछि 15 मिनट जति फेरि तातो पानी खायौँ खाएपछि गर्ने भनेर रातभरि गरिदिनु भयो ल भने त्यो किसिमको एउटा एकछिन डरलाग्दो
र एउटा आतिस टाइपको एउटा सृजना भयो के त्यहाँनिर अब जंगलको रिसोर्टमा लाइटिङ गरिरहेछ अब त्यो पम्प छातीमा पम्पै गर्नु पर्यो दोरो सासै नआएको क्या फेन्ट भइदिनु भयो उहाँ त्यो स्मेलले पनि होला त्यो लाइटहरूको त्यो त्यो डिजेल सिजल मर्तेलको स्मेलले पनि हुनसक्ला अनि खाली पेट रिङ्गट लाग्यो जाडो माघपुसको ठन्डी त्यसरी काम गर्नुभयो त्यो प्रियङ्का बहिनीले उहाँलाई धेरै धेरै मैले त धेरैचोटि इन्टरभ्यू भनेको छु काममा ज्यादै नै रहेछ त्यो बहिनी ज्यादै नै ज्यादै खतरा ज्यादै आफ्नो कामप्रति इमान्दारी काम गर्ने खालको मान्छे हुनुहुन्छ त्यो छ अब सबैको यो टिमवर्कले गर्दाखेरि त दाल भात तरकारी चाहिँ दाल भात तरकारी त्यो हेरम हेरम मान्छेलाई अहिले त्यसै भइराखेको छ उहाँ यसो गुवारकोतिर हिँड्दै थिए मनोरञ्जनको मामलामा नो कम्प्रोमाइज दाल भात तरकारी हरेला गुवारकोको माथि त्यो मैले चाहिँ त्यहाँ देखेँ अन्त नि होला धेरै ठाउँमा छ त्यहाँ शिवम सिमेन्टले हामीलाई स्पोन्सर गर्नुभएको छ अनि उहाँहरूले चाहिँ त्यो बानर बनाएर राखिदिनु भएको एकदम राम्रो छ अब यस्तै भयो मेरो त बेला भयो बाबु माथि ल्याइदिनु भने दाल भात तरकारी अहिलेसम्म ल्याएको छैन राम्रो बनाउँदै होला नि त त्यही भएर होला तपाईँले भर्खरै अर्डर गर्नु पकाउँदै यहाँ यहाँ फेरि यो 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 होटेलको चाहिँ विशेषता चाहिँ के छ भने अर्डर गर्ने बित्तिकै मजाले पकाएर सोलिड हाइजिनिक हुन्छ क्या त्यो त हो म त गफ गर्दा गर्दै ल हेर त कफी खान बिर्सेँ है हाल्दै सिधै खाँदै खाँदै पनि गर्छु ल है त सकिने बेला भए पनि गर्न पर्छ बाहिरबाट हेर्दा त कालो कालो यही हो अब यही हो गफ गफ भन्दा म त धेरै कुरा जान्न पाएँ एउटा कुरा चाहिँ तपाईँ रिसाउन पाउनुहुन्न है त तपाईँहरूले भनेको कुरा के मैले सबै थाहा पाएँ नि म त अरूलाई नि सुनाउँदै हिँड्छु हाम्रो दाल भात तरकारी ब्रान्ड एम्बेसेडर बनाइदिउँ त तपाईँलाई ल बनाउने भयो ल ल अझै मैले तपाईँहरूलाई एउटा थाहा भएन नत्र मुला उपहार ल्याएर दिने विचार गरेर अन्त यहाँ कुरा हजुरहरू गफ चलिरहेको थियो के के म त डिस्टर्ब गरेँ म होइन हामी यो दाल भात तरकारी कसरी कहाँ के कसो यहाँ भनेर लगाउँ त जय दाल भात तरकारी आजलाई यतिमै फिल्मी किरोलाई सक्नु पऱ्यो किन भन्दाखेरि रमाइलो भयो होइन एकदमै रमाइलो फिल गर्नुभएको छ कुराकानी हाम्रो बाले त दाल भात तरकारी भोकलाएर खान जाँदा दाल भात तरकारीकै कलाकारहरूसँग भेट भएर यति रमाइलो गफ गर्नुभयो तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला फिल्मी किरो सम्बन्धी कुनै सल्लाह छ सुझाव छ भने हामीलाई दिनुहोस् युट्युबमा गएर फिल्मी किरो टाइप गरेर फिल्मी किरो हेर्नुहोस् त्यहाँबाट पनि तपाईँ कमेन्ट गर्नुहोस् यहाँहरू सबलाई धन्यवाद नयाँ वर्ष 2076 फेरि पनि हार्दिक मङ्गलमय शुभकामना भन्दै फिल्मी किरो आजलाई भन्छ बाई